विशेष गर्नु पर्यो भने वक्ष्य व्यायाम गरिदिने। मनले यम मन्त्र जप्दै पनि गर्न सक्छौँ या हामीले यसलाई ध्वनि निकालेर पनि वक्ष्य व्यायामको यो पहिलो चरण भयो। दोस्रो चरणमा चाहिँ दायाँ बायाँ फेरि अब यसैको तेस्रो चरणमा अलिकति घाँटी तन्काएर यसरी यो वक्ष्य व्यायाम भनिन्छ। यो वक्षस्थलको हाम्रो विशेष ग्रन्थीहरूलाई यसलाई गतिशील हामी हिँडडुल गर्न पाएनौँ, कुनै काम गर्ने मौका पाइएन, त्यस्तो विशेष व्यायाम पनि हामीसँग छैन भने यति मात्रै गऱ्यो भने नि अब यिनीहरू निष्क्रिय हुन पाउँदैन। अहिले मैले भने नि जब पानी एकै ठाउँमा जमेर बस्छ भनेदेखि त्यो फोहोर हुन्छ, हावा त्यो फेरिन पाएन भने त्यो हावा पनि विषाक्त बन्छ। हामीहरूको खाएको अन्नहरू त्यो एक ठाउँदेखि अर्को ठाउँ जाने मौका पाएन भने त्यो झन् जहर बन्छ। यसलाई हामीले चाहिँ यसको औषधि भनेकै बस चलाइदिनु हर तलले यसलाई चलाइदिनु। यताबाट दायाँ बायाँ अगाडि पछाडि यसरी खुम्चाउने फैलाउने यस्तो चाहिँ हामीले यसलाई चला बसेर पनि हुन्छ, उठेर पनि हुन्छ, हिँड्दै पनि हुन्छ। यसलाई हर तरहले हामी गर्न सक्छौँ। तल आसन लगाएर बसेर पनि हुन्छ, कुर्सीमा बसेर गरे पनि हुन्छ, खाटमा सोफामा बसेर गरे पनि हुन्छ। सजिलो र सरल तरिकाबाट यसलाई हामीले जति सकिन्छ यो चलाइ गऱ्यो भनेदेखि अब यसले हामीहरूको सबै त्यो जमेको रगत, नचलेको रगत, जुन चाहिँ हामीहरूको चाहिँ जमेको त्यो पानी, हावा, हाम्रो खाएको रसायनहरू, हर्मोन्सहरू, इम्युनिटी ग्रन्थी, इम्युनिटी पावरहरू, यी सबै गतिशील भएपछि जब गतिशील हुन्छ त त्यो अति सुन्दर हुन्छ, अत्यन्त सशक्त शक्तिशाली हुन्छ, अत्यन्त स्वस्थवर्धक हुन्छ। अनि त्यस्तो अवस्थामा अब कुनै पनि कोरोना भाइरस होस् या कुनै पनि रोगका कीटाणु होस्, चाहे त्यो रुगाको भाइरस नै किन नहोस् या अरू पनि समस्याहरू हुनसक्छ, कि कुनै पनि समस्या, मुटुको समस्या, फोक्सोको समस्या, हामीहरूको लिभरमा चाहिँ त्यहाँ पित्तमा चाहिँ 65% मानिसको ढुङ्गाहरू त्यहाँ स्टोनहरू भइरहेको हुन्छ, कसैको एसिडिटी बढिरहेको हुन्छ, कसैको एसिडिटी एकदम लो भइरहेको हुन्छ, कसैको चाहिँ अब त्यो स्टमसले ठिकसँग काम गरिरहेको हुँदैन। यी यस्ता हरेक समस्याको समाधान यो गतिशीलताले हामी गर्न सक्छौँ। र यो कुनै पनि हात खुट्टाहरू केही नचलाइकन पनि हामीले यसरी यो ध्वनिद्वारा पनि यो श्वासलाई जब हामी ध्वनि बनाउँछौँ, त्यो ध्वनिलाई हामी मन्त्र बनाउँछौँ, मन्त्रलाई हामी चक्रमा जोड्छौँ, त्यो चक्रलाई हामी शक्तिमा रूपान्तरण गर्छौँ। त यो एकदम सशक्त शक्तिशाली बन्छ। यो चाहिँ एकदम विश्वासको साथमा हामीले नियमित र निरन्तर यो यसको अभ्यास हामीले गरेको गर्नुपर्ने हुन्छ। यदि थाइरोइडको समस्या छ भने हम मन्त्र माथि कण्ठमा, यदि हामीहरूको डायबिटिजको समस्या छ भने यम या रम मन्त्र नाभिमा, अनि गर्भाशय, महिनावारी, गर्भाशय, डिम्बाशयको समस्या छ, पुरुषको प्रोस्टेटको समस्या छ भने त्यो वम मन्त्र, वम ध्वनि, र अपान प्राणको समस्या छ भने लम ध्वनि, त्यो मूलाधार चक्र। यो एक चक्रको हामी पछि वर्णन गर्दै जान्छौँ। त्यसको लागि हामी अभ्यास पनि गराउँछौँ र गर्नेछौँ हामीले चाहिँ। तर अहिले चाहिँ हामीले विशेष यो कोरोना भाइरसको चाहिँ सङ्कटको समस्या भएको हुनाले अहिले
यो यसैलाई नै इम्युनिटी पावरलाई नै बढी कसरी चाहिँ नि सशक्त गराउने भन्नेमा नै अहिले हामीहरू चाहिँ नि यसमा केन्द्रित छ। अब यो मन्त्रद्वारा यसरी हामीले गर्ने यो प्रक्रिया त हामी 2-3 दिनदेखि लगातार गर्दै आएको छौँ। केही न केही त पक्कै पनि यहाँले बुझ्नुभएको हुनुपर्छ र यसको अभ्यास एकदम यदि गर्नुभएको छ भने गरिहाल्नुहोस्, गरिसक्नु भएको छ भने यसलाई एकदम सशक्त बनाएर गर्नुहोस्। यसले असाध्यै राम्रो, असाध्यै फाइदा गर्छ। पुरा विश्वासको साथमा हामीले गर्नुपर्छ। यस्तै गरी हामीले अब योगमा अरू प्राणायामको प्रविधिहरू पनि छ। अरू प्राणायाममा जस्तो हामीले भस्त्रिका भन्ने बित्तिकै चाहिँ नि यहाँ श्वास लामो तान्ने छोड्ने हाम्रो यो इम्युनिटी ग्रन्थीलाई, हाम्रो इम्युनिटी पावरलाई, यो प्रतिरोध प्रणालीलाई एउटा के हुन्छ भनेदेखि जब हामी भयभीत हुन्छौँ, हामी डराउँछौँ, हामी आत्तिन्छौँ, हामी अधैर्य हुन्छौँ, अशान्त हुन्छौँ, तनावग्रस्त हुन्छौँ, यस्तो अवस्थामा एकदम छिटो हामीहरूको त्यो इम्युनिटी पावर ध्वस्त हुन्छ। अब त्यसबाट बचाउनको लागि चाहिँ हामीले त्यसको एउटै उपाय छ। त्यो उपाय के त भन्दा हामीले लामो श्वास तान्ने छोडिदिने, लामो श्वास तान्ने छोडिदिने। श्वास तान्दाखेरिमा सो मन्त्र, श्वास छोड्दाखेरिमा हम मन्त्र, सो हम। यस्तो 8-10 पटक यसरी लामो श्वास तान्दै छोड्दै गऱ्यो भने जस्तै सुकै त्यो तनाव होस्, चिन्ता होस्, डर होस्, त्रास, भय, जो अशान्त हो, अधैर्य हो, ती सबै समाप्त हुन्छ। त्यो सब समाप्त हुन्छ। यो एकदम हामीले यसलाई ध्यान दिनुपर्ने हुन्छ, यसलाई एकदम चाहिँ बुझ्नुपर्ने हुन्छ। र यही भस्त्रिकालाई हामीले अलिकति छिटो पनि गर्न सक्छौँ। जस्तो अब छिटो श्वासलाई बाहिर निकाल्ने, भित्र तान्ने, श्वास बाहिर भित्र। यो श्वासको मात्रै भस्त्रिका। अब अझ यसलाई सशक्त बनाउनु पर्यो भने यो श्वासमा ध्वनिलाई जोडेर अब त्यो ध्वनिलाई, श्वासलाई, त्यो झिल्लीहरूलाई घर्षण गराउने। अब त्यहाँ यसमा चाहिँ ध्वनि सहितको ठक्कै हाम्रो यो हृदयको वरिपरि जो अनाहत चक्र भन्ने बित्तिकै हाम्रो ठक्कै यो हृदय वरिपरि हाम्रो यही क्षेत्र पर्छ। एकछिन हामीले यो घर्षण गराउने बित्तिकै यहाँ हाम्रो तातो भएर आएको महसुस हुन्छ। एकदम छिटो आफैले महसुस गर्न सक्छौँ हामीले चाहिँ। जब यहाँ तातेर आउँछ त तात्ने बित्तिकै त कुनै पनि रुगा, कुनै पनि चिसो, कुनै पनि कफ जम्ने, खोकी लाग्ने, छातीमा इन्फेक्सन हुने भन्ने सम्भावना नै हुँदैन त्यो। तर यसलाई एकदम ध्यान दिएर जुन श्वास बाहिर निकाल्छौँ त्यो हम मन्त्र, जुन श्वास भित्र हामी लिएर आउँछौँ त्यो सो मन्त्र, हम सो मन्त्रको साथमा एकदम यसलाई घर्षण गराउने, त्यो श्वासलाई, ध्वनिलाई, त्यो चक्रलाई, त्यो नलीलाई, नाडी नसाहरूलाई, झिल्लीहरूलाई जब हामी घर्षण गराउँछौँ त त्यहाँ जैविक विद्युत ऊर्जा बन्छ र बनाउँछ। त्यसले चाहिँ यो एकदम हामीले प्रत्यक्ष अनुभव गर्न सक्छौँ हामीले चाहिँ। त यो सुरुमा तपाईँले छिटो सक्नु भएन भने ढिलै गर्नु। छोटो अथवा ढिलो गर्न पनि सक्नुहुन्छ। जब यो खुल्दै जान्छ, खुल्दै गएपछि यसलाई छिटो पनि गर्न सकिन्छ।
छैन, भाव छैन। एकदम आवाजसहितको श्वास बाहिर, आवाजसहितको श्वासलाई भित्र। त्यो आवाजलाई, ध्वनिलाई, मन्त्रलाई, चक्रलाई, नलीलाई, नसाहरूलाई, नाडीहरूलाई र झिल्लीमा चाहिँ त्यहाँ घर्षण गराउनु पर्ने हुन्छ हामीले चाहिँ। योग विज्ञानमा एउटा अद्भुत उपहार हो हामीहरूको लागि चाहिँ, अद्भुत उपहार हो। योगीहरूले यसरी भस्त्रिका गरेर बिना दाल भात तरकारी उनीहरू चाहिँ बाँच्न सक्छन्, किनकि दाल भात तरकारीबाट प्राप्त हुने जुन क्यालोरी हो यहाँ यसरी घर्षण गरेर त्यो बनाउन सकिन्छ। यहाँ चाहिँ यहाँ जसले चाहिँ यो प्राणायाम अलिकति राम्रोसँग गर्छ भने उसले अब चाहिँ 2 थाल भात खाने गरेको छ भने अब उसले 1 थाल मात्रै खाए पुग्छ उसलाई, उसले 2 थाल खानु पर्दैन। 1 थाल खाने गरेको छ भने आधा थाल मात्रै खाए पुग्छ उसलाई चाहिँ, किनकि आधा क्यालोरी त हामी यहीँबाट बन्छ नि त। त्यो योगको विज्ञानमा यो एउटा चमत्कार नै भन्नुपर्छ यसलाई चाहिँ, निकै ठुलो वरदान भन्नुपर्छ हामीले चाहिँ। यो अत्यन्त हाम्रो लागि चाहिँ योगको साधकको लागि यो अति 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 चाहिँ उच्च कोटिको चाहिँ प्राणायामको रूपमा चाहिँ यसलाई लिइन्छ। तर गर्नु पर्यो। यो नतातेसम्म चाहिँ गरेको गर्ने चाहिँ यहाँ रन्किएर आओस्। यहाँ चाहिँ रुगा लाग्नु भनेको चिसो भएर त हुने हो नि त। जब चिसो हुन्छ त रुगा लाग्छ, जब तात्छ एकदम रनक्क रन्किन्छ त्यस्तो ठाउँमा रुगा भन्ने कुरो हुने सम्भावना नै हुँदैन। त त्यो चाहिँ हामीले चाहिँ यसको लागि एकदम बढीभन्दा बढी कति सकिन्छ। सुरुमा धेरै सकिँदैन, सुरुमा धेरै गर्न गाह्रै हुन्छ, हामी छिटो थाक्छौँ, किनकि हाम्रो सबै त्यो नली नाडी नसाहरू एकदम अवरोधहरू हुन्छ, कडा हुन्छ। त्यसले गर्दाखेरि हामीले धेरै गर्नै सक्दैनौँ, एकदम छिटो थाकिन्छ। तर त्यो हामी गर्दै गएपछि त्यो खुल्दै जान्छ, त्यो खुल्दै गएपछि अनि हामी धेरै बेरसम्म हामी गर्न सक्छौँ यो। र अहिले धेरै गर्न सकेन भनेर त्यो चिन्तै लिनु पर्दैन। एकदम हामीले जति सकिन्छ आफ्नो क्षमता अनुसार चाहिँ यसलाई प्रयास गर्ने। एउटा कुरा यहाँ के हामीले बुझ्नुपर्ने हुन्छ भने त्यो ध्वनिमा, त्यो श्वासमा त्यहाँ मन्त्रलाई अनिवार्य जोड्नुपर्ने हुन्छ। यदि मन्त्रलाई जोडेन भने हामी छिटो थाक्छौँ, किनकि यो मन हाम्रो एकदम बदमासी गर्छ मनले चाहिँ। उसले एकैछिनमा चाहिँ छोट भनेर चाहिँ त्यसले चाहिँ अत्याइदिन्छ यसले चाहिँ। यदि त्यो मनलाई त्यो मन्त्र जप्नमा लगाइदियो भने अब त्यो मनले कुनै कल्पना गर्नै पाउँदैन, थाक्यो कि थाकेन कि के भएछ उसले त्यो केही निर्णय लिन सक्दैन। यसरी त्यो मनलाई छक्क्याउनु पनि पर्ने हुन्छ हामीले चाहिँ। त्यसको लागि पनि हामीले यो मन्त्र जप्नै पर्ने हुन्छ। एउटा कुरा भने अर्को कुरो जुन हामीले सोहम मन्त्र जप्छौँ यसमा, यो त अत्यन्त उच्च कोटिको मन्त्र पो मानिन्छ त। सो भनेको परमात्मा, हम भनेको जीवात्मा। हामीले त्यो जीवात्मा र परमात्मालाई हामीले जोडेर यो जीवन चलाउनु पर्ने हुन्छ। यो जगत चल्छ त्यसरी नै चाहिँ। यो त धेरै उच्च कोटिको चाहिँ विज्ञान पो हुन्छ त यहाँ त चाहिँ। त्यसलाई हामीले अब भनिहालेँ सुरुमा यसरी छिटो गर्नु सकेन भने ढिलो गरेर पनि होइन, यसरी पनि गर्न सक्छौँ हामीहरू चाहिँ होइन। अब सकभर त यसलाई जति स्पिडमा लिएर गयो, गतिशील बनायो, त्यति नै त्यहाँ विद्युत बन्छ, के क्यालोरी बन्छ, शक्ति निर्माण हुन्छ। त्यसो भएर सुरुमा ढिलो गरे पनि पछि त यसलाई बिस्तारै छिटो बनाउने कोसिस नै गर्ने।
अब एकछिन थाक्यो भने फेरि एकछिन चाहिँ यम मन्त्र एकछिन फेरि बिना आवाजको मन्त्र जपिराख्ने। अब एकछिन हामीले वक्ष्य व्यायाम पनि गर्न सक्छौँ। जसरी हुन्छ यो छातीलाई एकदम बलियो बनाउनु पर्यो। जति सकिन्छ जति यो छातीलाई हामीले एकदम बलवान शक्तिमान बनाउँछौँ अनि हामी कुनै पनि समस्यासँग डराउनै पर्दैन। हामीलाई चाहिँ हामी एकदम पुनर्युवा हामी बनाउन सक्छौँ। यसलाई चाहिँ पुनर्विकास गर्न सक्छौँ हामीले चाहिँ। तर यसलाई हामीले नियमित गरी थोरै होस् नियमित निरन्तर लामो समयसम्म गर्नुपर्ने हुन्छ। अब अगाडि पछाडि पनि अगाडि पछाडि अब फेरि अलिकति भस्त्रिका हमसो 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 सो हम हमसो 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 सो हम हमसो जति गर्दै गयो खुल्दै जान्छ। यो हाम्रो श्वास नली, अन्न नली, रक्त नली, त्यो मुटुको स्नायुहरू, मुटुको भल्भहरू, फोक्सोमा 7 करोड 30 लाख थैलीहरू हुन्छ, त्यो खुल्दै जान्छ। हाम्रो इम्युनिटी ग्रन्थि अवरोध भएको त्यो पनि खुल्दै जान्छ। अनि हाम्रो स्टमक, लिभर, स्प्लिन, लिभरको त अहिले अब फ्याटी लिभर त अधिकांश जस्तोले देखिरहेको हुन्छ। लिभरमा त्यो पित्ताशयमा चाहिँ स्टोन त अधिकांशसँग भएको पाइन्छ। अब ग्यास्ट्रिक स्टमसमा चाहिँ त अत्यधिक मात्रामा भइरहेको पाइन्छ।
त यो व्यायामले यी सबै समस्याको एकदम सहज र सरल तरिकाबाट समाधान गर्न सक्छ। ग्यास, ग्यास्ट्रिक, एसिडिटीदेखि लिएर कुनै पनि हेपाटाइटिस जस्ता चाहिँ अब जन्डिसहरू जस्ता चाहिँ यस्ता समस्याहरू, मुटुको समस्याहरू, दम जस्ता, हाम्रो ब्रोन्काइटिस, हाम्रो फोक्सोको समस्या, यस्ता समस्याहरू, खोकी लाग्ने, थाइरोइडको समस्यालाई पनि यसले असाध्यै फाइदा गर्छ। यसैले पनि जस्तो हामीले मतलब पुरै यो थाइरोइड ग्रन्थीमा भाइब्रेसन हुन्छ, यहाँ घर्षण हुन्छ, एकदम हुन्छ यहाँ चाहिँ। यहाँ हाम्रो डाइजेस्ट पावरमा पनि यहाँनिर घर्षण हुन्छ यहाँ चाहिँ। एउटाको लागि जब हामी गर्छौँ धेरै फाइदा पाउँछौँ हामीले, धेरै चाहिँ हामीले फाइदा लिन सक्छौँ यसबाट चाहिँ हामीले।